प्रदोपुरदेखि गोपालसम्म पनि कालो पत्र बनाइदिन्छ, यता बडालदेखि मेरोसम्म पनि कालो पत्र बनाएर गाउँ गाउँमा पक्की सडक बनाउनेछु। बाटो बनिसकेको छ, बाटो गइसकेको छ, त्यसलाई धुलो धेरै भयो, धुलो हुनु थाले हुनाले अब पक्की सडक बनाएर यी सडक बनाएर यी बाटोहरू पुरा बनाउनेछु। बिजुली बनिसकेको छ, बाटो बनिसके बन्दैछ, अब खानेपानी भइसकेको छ, तर अझै पनि बेरोजगारी बाँकी छ देश यो जिल्लामा। त्यहाँ धेरै हाम्रो छोराछोरीहरू पढ लेखेका छन् तर नोकरी छैन। अहिलेको समस्या डडेलधुरा जिल्ला मात्रै होइन, देशभरिकै समस्या हो यो बेरोजगारीको। त्यसैले धेरै दाम भएर छोराछोरी हाम्रो बितिसकेका छन्, अरबमा छन्, कोही मलेसिया छन्, कोरियामा पुगेका छन्, त्यस्तो अवस्था छ। त्यसको लागि रोजगारीको बाटो खोल्नु जरुरी छ, रोजगारीको सिर्जना गर्नु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसको लागि प्रतिश्वर योजना अस्ति म भारत गएर भारतका प्रधानमन्त्रीसित मेरो एउटा कुरा के सहमति भएको छ भने महाकाली शान्ति सुनिया छ कि सही नामसित सुनिया छ है, त्यो महाकाली पहिले म प्रधानमन्त्री हुँदाखेरि महाकालीको सन्धि गरेको थिएँ पञ्चेश्वरको। अघिल्लोपल्ट भारत जाँदाखेरि यो चाहिँ नि पञ्चेश्वरलाई अगाडि बढाउने सहमति भएको छ। छिट्टै नै केही बाँकी कामहरू छन्, पानीको बाँडफाँड, बिजुलीको बाँडफाँडको कुराहरू भारतबाट छिट्टै एउटा टोली आउँदैछ, त्यो टोलीले बाट चाहिँ अन्तिम सम्झौता भएर यो पञ्चेश्वरको योजना सुरु भएपछि यस्तै पश्चिम सेती चिनियाहरू कम्पनी काम गर्न खोजिरहेको छ, मेरो अस्ति भेट पनि भएको थियो, उहाँहरू यहाँ आउनु चाहनुहुन्छ काम गर्नु। त्यस कारण पश्चिम सेती र पञ्चेश्वर योजना ल्याइदिन्छ, त्यो ल्यायो भनेदेखि त यहाँको बेरोजगारी पनि हट्नेछ, बेरोजगारीमा हटाएरै छोड्ने तपाईँहरूले विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, यहाँ यो अस्पताल छ, उपक्षेत्रीय अस्पताल बनेको छ, तर त्यो उपक्षेत्रीय अस्पताललाई सबै भए अनि मेडिकल कलेज चाहियो भन्दै हुनुहुन्छ। वास्तवमा त्यहाँ जग्गा पनि छ, यो सम्भावना पनि छ, म यहाँ मेडिकल कलेजको लागि प्रयास गर्नु मैले उहाँलाई विश्वास गर्न चाहन्छु। अब यहाँ अनेकको कुरा छन्, म कसैको खिलाफमा बोल्नु म यहाँ आएको पनि होइन, तर दुर्भाग्यले मैले बजेट ल्याउनु पाइएन यसपालि। बजेट ल्याउनु पाएको भए म बेरोजगार भत्ता समेत दिने विचार थियो, ज्येष्ठको नागरिकको भत्ता बढाउने तर यो युवा बेरोजगारको पनि मैले भत्ता दिने मेरो चाहना थियो, र भोलि सामाजिक सुरक्षा मा चाहिँ नि मेरो सरकार भयो भने फेरि म तपाईँहरूलाई सामाजिक सुरक्षा सबैभन्दा बढी नेपालका विभिन्न युवा पुस्तालाई चाहिँ मैले बेरोजगारी भत्ता समेत दिने विचार गरेको छु। आचार्य दाजुभाइ दिदीबहिनीहरू, मैले कसैको विषयमा केही भन्नु छैन, दुईवटा एकदमै हाम्रो होनहार युवकहरू प्राप्त यो प्रदेशको कर्णबहादुर मल्ल रघुवर भट्ट दुईजना हामीले उठाएका छौँ, उहाँहरू एउटा पूर्व पार्टी सभापति जिल्लाको, एउटा अहिलेको सभापति हुनुहुन्छ, उहाँहरू धेरै यो जिल्लाको सेवा गर्नुभएको छ, उहाँहरूलाई पनि विजय गराइदिनु होला, र हामी तिनैजनालाई अत्याधिक पदतिर विजय गराइदिनु होला। अब यहाँ अनेकौँ कुरा गर्ने मान्छे आयो होला, उनीहरू जित्यो भने मान्ने मुस्किल होला, म जितेपछि प्रधानमन्त्री भइरहनेवाला हुँ, प्रधानमन्त्री भएपछि वर्षमा रिसाउन सक्नुहुन्छ, यो घर घरमा आएर युगर उगर गर्नु सक्नुहुन्छ, उसलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई भन्न सक्ने हो कि मान्नेलाई भन्ने हो? त्यस कारण चाहिँ प्रधानमन्त्री नजिकाले कसलाई जिताउने उहाँहरूले? त्यस कारण उहाँहरूको सहयोगले मैले देशको प्रधानमन्त्री हुनु पनि पाएँ,
गणतन्त्र जिल्लाको नाम नेपालमा पनि थिएन पहिले, नेपालमा मात्रै विदेशमा पनि गणतन्त्र जिल्ला भन्छ मैले। अस्ति म अमेरिका गएको थिएँ, त्यहाँ चाहिँ गणतन्त्र जिल्ला होइन तेरो घर भन्छ त्यहाँ। त्यस कारण चाहिँ एकातिर मैले त्यो जिल्लाको पनि नाम नेपालमा मात्र होइन विश्वमा नै विदेशमा पनि मैले जिल्लाको नाम राखेको छु, बढाएको छु, जिल्लाको नाम चिनाएको छु। गणतन्त्र जिल्लाको पनि बदनाम हुन दिएको छैन, गणतन्त्र जिल्लाको नाम हुन दिएको छ। त्यस कारणले मलाई गर्व छ, मैले गणतन्त्र जिल्लामा जन्मिएकोमा मलाई गर्व छ, यहाँका दाजुभाइहरूले मलाई सहयोग गरेकोमा मलाई गर्व छ। गणतन्त्र जिल्लाले मलाई बनाएको बाफत मैले प्रधानमन्त्री हुने मौका पाएको छु। यस कारण यसको निम्ति म यहाँका देवी देवता सबैलाई हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूकै कृपाले म यो देशको प्रधानमन्त्री पाएँ, यो जिल्लाको यो देशको प्रधानमन्त्री पाएँ, यो जिल्लाको सेवा गर्न पाएँ, देशको सेवा गर्न पाएँ। त्यसैले अन्तमा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सुने मैले रङ्गुन खोलाको महाकालीमा झल्ने भने महाकालीमा रङ्गुन खोलाको रङ्गुन खोलामा फुल महाकालीले फुल बनाउने हो, भारत जाने पुल बनाउने हो महाकालीमा। त्यहाँ चाहिँ सिधै कालमेट बनाउने पर सल्लाह गर्ने बङ्गाटा बनाउने हो कि जोगबुढाको बना पुर्ठा बनाउने हो, पोतुरा बनाउने हो। त्यहाँ चाहिँ भारत जाने बाटो अब सिधै जोगबुढाबाट महाकालीमा काली नदीमा पुल बनाएर पशुराम भौका बनाएर पुल बनाएर सिधै तन्त्रपुर छोड्ने बाटो यही बाटा भन्छ। अब यहाँबाट महेन्द्रगढ धनगढी भएर वनवास भएर जानु पर्दैन, अब पुल बन्ने भइसकेको छ, भारत सरकारले छिटै खोली पठाउँदैछ। त्यो कुरा मेरो भारतका प्रधानमन्त्री मेरो सम्झौता भएको छ, सहमति भएको छ। त्यसैले 2500 आएपछि रूपाली घाटमा रि देउरी ड्याम बन्नेछ। 2500 आएपछि ठुल्ठुलो चाहिँ योजना आएपछि यहाँ चाहिँ देशको बेरोजगारी देशको मात्रै होइन, जिल्लाको बेरोजगारी मात्रै होइन, देशको नै अर्थतन्त्रमा धेरै ठुलो हुनेछ। अन्तमा दाजुभाइ तपाईँहरूले मलाई यति माया गर्नुभएको छ, यत्रो मलाई सम्मान दिनुभएको छ, म तपाईँलाई के भनेर म चाहिँ भनौँ, के भनेर धन्यवाद दिउँ, पछि त शब्द पनि छैन बोल्ने। यति माया गर्नुभएको छ मैले, म अझ विश्वास गराउन चाहन्छु भने तपाईँहरूले मायाको म दुरुपयोग गर्ने छैन, यो जिल्लाको बदनाम हुन दिने छैन, जिल्लाको नाम राख्नेछु, जिल्लाको जसरी पनि युज नाम राखेको छु भोलि नाम राख्नेछु। जिल्लामा धेरै कामहरू भएका छन्, प्रभाव अगाडि छ, यति कामहरू जिल्लामा भएको छैन, बाँकी कामहरू पनि पुरा पुरा गरेर छोड्ने विश्वास गराउन चाहन्छु। उहाँ भेट्टा टोला लगाउनुभएको छ, मैले धेरै कुरा भन्नु छैन। यस्तै मैले भनिसकेँ महाकालीमा झोलुङ्गे पुल हुँदैन, ठुलै उचित मोटलेबल पुल बनाउने यो कुरा हो, त्यो भारतसँग मेरो सम्झौता भइसकेको छ। त्यस्तै चाहिँ दार्चुलामा पुल बन्ने कुरा छ, 2500 आएपछि सिटी महाकालीको धेरै विकास हुनेछ, यहाँको चाहिँ बेरोजगारी पनि हट्नेछ। फेरि पनि विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई, यो चाहिँ जो साथीको मेडिकल कलेज बनाउने कुरा छ, यो पनि मैले क्षेत्रीय अस्पतालमा भोलिको दिनमा मेडिकल कलेज पनि हामी बिच बनाउन सक्छ। अब मलाई अरू धेरै कुरा के भन्नु छैन, यो अहिले कम्युनिस्टहरूको जो गठबन्धन भइरहेको छ, यो चाहिँ प्रजातन्त्र विरोधी भइरहेको छ। नेपाली काङ्ग्रेसले 7 सालमा राणा शासन हटाउने नेपाली काङ्ग्रेस हो, राणा शासन हटाएर पञ्चायत सरी प्रजातन्त्र ल्याएको पार्टी हो नेपाली काङ्ग्रेस, प्रजातन्त्र ल्याएको पार्टी हो। बिपी कोइरालाले राणा शासन हटाएर बिपी कोइराला मुर्दाबाद भन्ने अधिकार समेत दिलाउने पार्टी हो। त्यस्तै पञ्चायत जस्तो एउटा चाहिँ अपजातान्त्रिक व्यवस्था थियो, हामी सबैलाई जेल हालेको थियो त्यस बेला, फेरि चाहिँ रेशमा सिंह कृष्णप्रसाद भट्टराई गिरिजो साथ कोइरालाको नेतृत्वमा हामीले पञ्चायत हटाएर फेरि बहुदलीय प्रजातन्त्र ल्यायौँ, जनताको अधिकार स्थापना गऱ्यौँ, जनतालाई मालिक बनायौँ।
त्यस्तै फेरि राजा ज्ञानेन्द्रले सत्ता पार्टी मलाई सिलेक्ट थुन्यो, म प्रधानमन्त्री भएको बेला मलाई थुनेको थियो, फेरि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले लड्यौँ, लडेपछि फेरि चाहिँ नेपालमा गणतन्त्र सिलेक्ट ल्याएका छौँ, संविधान सिलेक्ट नेपालका काङ्ग्रेसले ल्याएको हो। त्यसैले अब जो प्रजातन्त्र आएको छ, जनताको अधिकार आएको छ, जनताले त्यसका मालिक भएका छन्, मालिक भएका छन्। अब जो यो जो प्रजाको अधिकार छ, अब यो चाहिँ कम्युनिस्टहरू जो अहिले गठबन्धन भएको छ, र उनीहरू कम्युनिस्टको शासन भनेको जहाँ प्रजातन्त्र हुँदैन, जहाँ बोल्ने अधिकार हुँदैन, लेख्ने अधिकार हुँदैन, भाषण गर्ने अधिकार हुँदैन, सङ्गठन गर्ने अधिकार हुँदैन, डर क्लासको शासन हुन्छ। तपाईँहरूले हिजो कति थरमा कति जबरजस्ती चन्दा वसुल गरेकै हो यहाँ, होइन मैले जबरजस्ती जबरजस्ती गरेकै हो यहाँ। त्यस कारण चाहिँ जबरजस्तीको जो शासन हो, डर क्लासको शासन हो, त्यो एकदलीय कम्युनिस्ट शासन मात्रै हुन्छ। त्यसैले कम्युनिस्ट शासन आज संसार पनि खत्तम भइसकेको छ। रुसमा एमआलए भन्छ नि, माओवादी लेनिस्ट मार्क्सिस्ट पार्टी भन्छ, लेनिस्ट पार्टी भन्छ। आज लेनिनको मूर्ति भत्काइदियो उहाँ रुसमा, लेनिनको मूर्ति तोडफोड गर्ने, आज लेनिन बार रुसमा छैन। माओवादी पार्टी भन्छ माओवाद चिनमा छैन, त्यहाँ लेनिन युसाउ चिनबाट आइसकेको छ। त्यसकारण चिनमा माओवाद छैन, रुसमा लेनिनवाद छैन, यहाँ लेनिनवादी माओवादी भनेर यहाँ फेरि यो चाहिँ पुरानै धर्ना जहाँ प्रजातन्त्र हुन सक्दैन, जहाँ एकतन्त्र हुन्छ, जहाँ जनताको अधिकार खोसिन्छन्। कम्युनिस्ट शासनको भोलिपल्टदेखि नै डर त्रास युक्त शासन हुन्छ। त्यस कारण डर त्रासबाट मुक्त शासन, डर त्रासबाट मुक्त व्यवस्था भनेको प्रजातन्त्र मात्रै हो। त्यस कारण प्रजातन्त्रका लागि केवल काङ्ग्रेसले साथसाथदेखि लडेको छ, जनतालाई अधिकार दिएको छ, राणाको दमनबाट मुक्त गर्नु देशलाई, पञ्चायतको चाहिँ भैकिमबाट मुक्त गरेको छ देशलाई, राजा ज्ञानेन्द्रको अप्रजातान्त्रिक कदमको निपुष कदमलाई मुक्त गरेर गणतन्त्रसँग ल्याएको छ। जो यो गणतन्त्र आएको छ, लोकतन्त्रात्मक गणतन्त्रसँगै गणतन्त्र आएको छ, त्योबाट त्यस्तो चाहिँलाई स्थायी गराउनका लागि एउटा मात्रै पार्टी छ नेपाली काङ्ग्रेस नेपालमा, जो प्रजातन्त्रवादी पार्टी हो, जसले जनताको अधिकार दिन्छ, जनतालाई त्यसको मालिक मान्छ, जनतालाई मुटो पुजिने होइन, जनतालाई तर्साउने होइन, धम्क्याउने होइन, जबरजस्ती जनतालाई कहिले कङ्ग्रेसले गर्दैन, जबरजस्ती चन्दा वसुल गर्छ र के गर्छ। त्यस कारण त जबरजस्तीको राज्यबाट मुक्त गर्ने, जबरजस्तीको शासनबाट मुक्त गर्न चाहन्छ नेपाली काङ्ग्रेस। त्यसैको लागि नेपाली काङ्ग्रेस आज अगाडि बढेको र अहिले फेरि यो देशमा एउटा चाहिँ एकदलीय तानाशाही शासन दिनुको सल्लाह दिइरहेको छ, यसबाट मुक्त गर्न अति आवश्यक छ। त्यसको लागि कङ्ग्रेस पार्टी मात्रै यो देशमा डर त्रासबाट मुक्त शासन, समाज प्रजातान्त्रिक समाज सबैले अधिकारयुक्त लेख्न पाउने, बोल्न पाउने, निर्धारित भएर चाहिँ आफ्नो त्यो राख्न पाउने अधिकार स्थापित गरेको छ। त्यसको लागि पार्टी लड्दै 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 आएको छ। यो फेरि कुनै पनि हातमा कसैले खोज्नु नसकोस् त्यसको लागि नेपाली जनताको सहयोग नेपाली गर्न आवश्यक छ। त्यस कारण नेपाली जनताको सहयोग केही जिल्लाबाट सुरु हुनेछ र देशभरि नै नेपाली काङ्ग्रेसको लहर आएको छ, प्रजातन्त्र रहन्छ रहन्छ रहन्छ, भाइ बचाएर छोड्छौँ छोड्छौँ भन्ने चाहन्छु। अरू कुरा मैले के भनिसकेँ, पश्चिम क्षेत्र ल्याएर छोडिन्छ, पञ्चायत सत्र ल्याउने कुरा भइसकेको छ। त्यसैले चाहिँ म आदरणीय दर्ता जिल्ला ठुलाउन चाहन्छु भनेदेखिलाई, अस्ति मैले बजेट ल्याउनु नपाएर कतै हो त भाइ चाहिँ फेरि मैले चाहिँ यो चाहिँ वृत्त भत्तादेखि लिएर यो बेरोजगार भत्ता सबै धेरै विभिन्न जान्छु, भोलिका दिन हामी त्यो पुरा गर्नेछौँ। नगर क्षेत्रमा खानेपानीको समस्या सबैलाई थाहा छ, म यहाँ प्रधान हुँदाखेरि यो पानी थिएन, यहाँ रिक्वालामा सानो पानी हुन्छ, नुहाउनु रिक्वाल गर्नु पर्थ्यो, पैसाले यो यताबाट ठुलो पानी युजमा ल्यायौँ, सत्काठाबाट पानी ल्यायौँ, तर पानी पुगेको छैन धेरै यहाँ। त्यस कारण चाहिँ पानी सोध्नु काम टेन्डर भइसकेका छैन, हो
यो पानी चाहिँ कुनै पनि हालतमा यो देशको सहरमा त्यो यो अत्यन्त सुन्दर ठाउँ भयो। यहाँ चाहिँ यो पानीको व्यवस्था गराएर छोडिन्छ छोडिन्छ छोडिन्छ, पानीको चिन्ता गर्नुपर्ने। अन्त के भन्न चाहन्छु भनेदेखिलाई, म यो तपाईँको सेवा गर्न चाहन्छु, गरेको छु, भोलि पनि गर्नेछु। तपाईँहरूकै सहयोगले म देशको प्रधानमन्त्री भइसकेँ। मैले के भनेर तपाईँहरूलाई धन्यवाद दिउँ। यस कारण चाहिँ मलाई चाहिँ दिनुहोस्, फेरि सेवा गर्न चाहन्छु। डरद्वारा मात्रै देशलाई नै सेवा गर्न चाहन्छु। मैले अघि भनिसकेँ, म जिते प्रधानमन्त्री, अरू जिते मान्ने मात्रै हुने हो। त्यस कारण प्रधानमन्त्री भएको छु, उहाँको सहयोगले भोलि प्रधानमन्त्री रहनेछु। राहुल पार्टी जित्ने सम्भावना छ, जित्दैछ, नेपाली कङ्ग्रेसको विजय हुनु भइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस कारण चाहिँ तपाईँहरू जसरी मलाई अहिलेसम्म जिताउनु हो, त्यस्तै किसिमले मलाई फेरि सहयोग गर्नुहोला। मेरा दुईवटा भाइहरू छन्, त्यो प्रान्तमा उहाँलाई पनि सहयोग गरेर जिताउनु होला। अब यो जिल्लाको नाम हामी अगाडि बढाउँछौँ, जिल्लामा बाँकी रहेका विकासमा गराउँछौँ, जिल्लाको नाम नेपाल मात्रै विदेशमा पनि आज भोलि फैलाउने विश्वास गराउने बिदा हुन्छु। धन्यवाद, धन्यवाद।